जय नेपाल, शान्ति सुरक्षा प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बल नेपालको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 469 संस्करणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौँ सशस्त्र प्रहरी बल नेपालका विविध गतिविधिहरूको सार संक्षेपबाट। संयुक्त राष्ट्रसङ्घको मुख्यालय न्युयोर्कमा सम्पन्न तेस्रो युनाइटेड नेसन्स चिफ्स अफ पुलिस समिट अनकप्स 2022मा सहभागी हुनुभई सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल स्वदेश फिर्ता हुनुभएको छ। स्वदेश फिर्ता हुनुहुँदा उहाँलाई सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक नारायण दत्त पौडेल, सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू लगायत अन्य अधिकृतहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हार्दिक स्वागत गर्नुभएको थियो। अगस्त 31 सेप्टेम्बर 2 आयोजना भएको अनकप्समा सहभागी हुन महानिरीक्षक अर्याल यही भाद्र 13 संयुक्त राज्य अमेरिकाको न्युयोर्कतर्फ प्रस्थान गर्नुभएको थियो। सम्मेलनमा महानिरीक्षक अर्यालका साथ सशस्त्र प्रहरी निरीक्षक केदार प्रसाद सापकोटा समेत सहभागी हुनुभएको थियो। नेपाल एपीएफ स्कूल कीर्तिपुरले राष्ट्रिय बाल दिवसको अवसरमा यही भाद्र 29 सशस्त्र प्रहरी परिवार महिला सङ्घकी केन्द्रीय अध्यक्ष श्रीमती अनिता अर्यालको प्रमुख आतिथ्यमा विविध सांस्कृतिक कार्यक्रमको आयोजना गरेको छ। दिवसको अवसरमा विद्यार्थीहरूले विभिन्न सांस्कृतिक प्रस्तुतिहरू प्रदर्शन गर्नुका साथै सन्देशमूलक बाल नाटक समेत मञ्चन गरेका थिए। सो अवसरमा प्रमुख अतिथि श्रीमती अर्यालले आफ्नो मन्तव्य प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा सङ्घकी अध्यक्ष श्रीमती अर्याल, उपाध्यक्ष श्रीमती साबित्रा कुमारी पौडेल, कोषाध्यक्ष श्रीमती पूजा राज भण्डारी, सदस्य सचिव श्रीमती तुलसा ठाडामगर र सहकोषाध्यक्ष डिम्पल सिंहले विविध क्रियाकलापमा उत्कृष्ट छात्र छात्राहरूलाई पुरस्कार तथा प्रमाणपत्र प्रदान गर्नुभएको थियो। बाल दिवसकै अवसर पारी सङ्घले विद्यालयलाई सहयोग स्वरूप उपलब्ध गराएको शैक्षिक सामग्रीहरू अध्यक्ष श्रीमती अर्यालले विद्यालयलाई हस्तान्तरण गर्नुभएको थियो। सशस्त्र प्रहरी परिवार महिला सङ्घका कार्यकारिणी पदाधिकारीहरू, विद्यालयका शिक्षक शिक्षिका तथा विद्यार्थीहरूको उपस्थिति रहेको उक्त कार्यक्रममा विद्यालयका प्रधानाचार्य युवराज पराजुलीले स्वागत मन्तव्य प्रस्तुत गर्नुभएको थियो भने विद्यालयका समादेशक सशस्त्र प्रहरी नायब उपरीक्षक लक्ष्मी थपलियाले धन्यवाद मन्तव्य प्रस्तुत गर्नुभएको थियो। आगामी मङ्सिर 4 सम्पन्न हुन गइरहेको प्रतिनिधि तथा प्रदेश सभा सदस्य निर्वाचनलाई लक्षित गरी सङ्गठनलाई प्राप्त जिम्मेवारी अनुसार सुरक्षाको भरपर्दो वातावरण निर्माण तयारी स्वरूप सशस्त्र प्रहरी राष्ट्र सेवकहरूका लागि प्रतिनिधि तथा प्रदेश सभा सदस्य निर्वाचन सुरक्षा अनुशिक्षण तालिम सञ्चालन गरिएका छन्। निर्वाचनका लागि जनशक्ति परिचालन गर्नुपूर्व सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय लगायत देशभरका विभिन्न इकाइहरूमा अनुशिक्षण तालिम आयोजना गरिएको हो। अन्य सुरक्षा तथा सरकारवाला निकायहरूसँग आवश्यक समन्वय गर्दै निर्वाचन स्थलमा परिचालन गराउनु पूर्व अधिक जनशक्तिलाई अनुशिक्षण तालिम प्रदान गरी प्रतिनिधि तथा प्रदेश सभा सदस्य निर्वाचनलाई शान्तिपूर्ण रूपमा सम्पन्न गराउनका लागि निर्वाचन सुरक्षा व्यवस्थापन सम्बन्धमा 12 पाठ्यक्रम तयार पारी चरणबद्ध रूपमा सैद्धान्तिक तथा व्यावहारिक प्रशिक्षणको कार्य सञ्चालन भइरहेको छ। उपत्यकास्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 9 पशुपतिनाथ वाहिनी मुख्यालय काठमाडौँमा सञ्चालित सिसम 29 सीमा सुरक्षा तालिम र प्रतिनिधि तथा प्रदेश सभा सदस्य निर्वाचन सुरक्षा अनुशिक्षण तालिमको सोही वाहिनीका वाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक वंशीराज दाहालले प्रशिक्षार्थीहरूलाई आवश्यक निर्देशन दिनुहुँदै प्रथम प्रवचन गर्नुभएको वाहिनीले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 3 गढीमाई वाहिनी मुख्यालय मकवानपुरमा सञ्चालित सिसम 323 हुल तथा दङ्गा व्यवस्थापन तालिमको सोही वाहिनीका वाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक किशोर प्रधानले प्रशिक्षार्थीहरूलाई पुरस्कार तथा प्रमाणपत्र वितरण गर्नुहुँदै अन्तिम प्रवचन गर्नुभएको वाहिनीले जनाएको छ।
सशस्त्र प्रहरी बल नेपाल युएन शान्ति स्थापना तालिम शिक्षालय ककनी नुवाकोटमा सञ्चालित मिनुसमा एफपियु प्री डिप्लोइमेन्ट तालिमको राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठानका कार्यकारी निर्देशक सशस्त्र प्रहरी नायब महानिरीक्षक कालिदास धौबजीले प्रथम प्रवचन गर्नुभएको शिक्षालयले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय स्थित सांस्कृतिक तथा वाद्यवादन गुल्मा सशस्त्र प्रहरी बल नेपाल हुल तथा दङ्गा व्यवस्थापन तालिम शिक्षालय लामापाटन सीमा सुरक्षा तालिम शिक्षालय बर्दघाट युएन शान्ति स्थापना तालिम शिक्षालय ककनी विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टार सशस्त्र प्रहरी जवान तालिम शिक्षालय नौबस्ता बाँके र दन्तकाली विशेष कार्य तालिम शिक्षालय सप्तरीमा विभिन्न पेसागत तालिमहरू सञ्चालन तथा समापन भएको सम्बन्धित इकाइहरूले जनाएका छन्। दर्शकवृन्द, कार्यक्रममा अब विपद व्यवस्थापन सम्बन्धी गतिविधिहरू। सशस्त्र प्रहरी बल नेपाल नम्बर एक बरा बाइनी सुनचरी तथा सो मातहतका विभिन्न इकाइबाट परिचालित गोताखोर सहितको टोलीले सुनचरी जिल्ला बरा क्षेत्र नगरपालिका तीन बाङ्गे स्थित चतरा झुम्का नहरमा नुहाउने क्रममा बेपत्ता भएकी एक महिलाको शव उद्धार गरी पोस्टमार्टमका लागि धरान स्थित बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पठाएको छ। यसै गरी बाइनी तथा सो मातहतका विभिन्न इकाइहरूबाट परिचालित टोलीले जिल्लाको कोशी गाउँपालिका आठ ननको टोल स्थित कोशी बाँध छेउमा नुहाउने क्रममा खोलाले बगाई बेपत्ता भएकी एक बालिकाको शव उद्धार गरी पोस्टमार्टमका लागि जिल्ला अस्पताल इनरुवा पठाएको सशस्त्र प्रहरी बल नेपाल नम्बर चार गण सुनसरीले जनाएको छ। कास्की जिल्ला पोखरा महानगरपालिका छ खहरे स्थित साबिक माछापुछ्रे बोर्डिङ स्कुलको दुई कोठे स्टोर रुममा यही भाद्र 20 गते विद्युत सर्टका कारण भएको आगलागीलाई सशस्त्र प्रहरी बल नेपाल नम्बर 24 गण कालिका कास्कीबाट खटिएको टोलीले अन्य सुरक्षा निकाय तथा स्थानीयको सहयोगमा करिब एक घण्टामा नियन्त्रणमा लिएको गणले जनाएको छ। यही भाद्र 23 गते परेको अविरल वर्षाका कारण अवरुद्ध काभ्रे जिल्ला पाँचखाल नगरपालिका आठ 52 किलो स्थित अरणीको राजमार्गमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 15 गण काभ्रेबाट परिचालित टोलीले स्थानीय प्रहरी तथा अन्य निकायहरूसँगको सहकारीमा राजमार्गमा रहेको अवरोध हटाई सवारी साधन पूर्ण रूपमा सुचारू गराएको सो इकाइले जनाएको छ। डडेलधुरा जिल्ला आलिताल गाउँपालिका एक स्थित घण्टेश्वर मन्दिर नजिक यही भाद्र 26 गते धनगढीबाट दिपाइलतर्फ जाँदै गरेको मोटरसाइकल अनियन्त्रित भई सडकबाट अन्दाजी 20 मिटर तल खोलामा खसी भएको दुर्घटनामा घाइते भएका दुईजनालाई सशस्त्र प्रहरी बल नेपाल नम्बर 7 वैद्यनाथ वाहिनीको टोलीले तत्कालै उद्धार गरी आवश्यक उपचारार्थ धनगढीतर्फ पठाएको उक्त वाहिनीले जनाएको छ। दर्शकवृन्द, कार्यक्रममा अब बरामद सम्बन्धी गतिविधिहरू। सशस्त्र प्रहरी बल नेपाल नम्बर 27 गण रूपन्देहीले भारतबाट लुम्बिनी सांस्कृतिक नगरपालिका 11 मसिना स्थित हुलाकी सडक खण्डतर्फ जाँदै गरेको दुईवटा ट्रकमा भन्सार छली अवैध रूपमा ल्याउँदै गरेको अवस्थामा करिब 1,38,00,000 मूल्य बराबरको 638 बोडा चिनी बरामद गरेको छ। यसै गरी जिल्लाको ओमसतिया गाउँपालिका 4 बसन्तपुर स्थित हुलाकी सडक खण्डमा पूर्वबाट भैरहतर्फ जाँदै गरेको ट्रकबाट 100 बोरा चामल बरामद गरेको छ। बरामद चामल र चिनीलाई ढुवानीमा प्रयोग भएका ट्रकहरूसहित आवश्यक कारवाहीका लागि भैरवा भन्सार कार्यालयमा बुझाएको गणले जनाएको छ। रूपन्देही स्थित सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट डन्डाबाट परिचालित टोलीले यही भाद्र 16 गते सिद्धार्थनगर नगरपालिका एक बाइपास इलाकामा नेपालबाट भारततर्फ अवैध रूपमा निकासी गर्दै गरेको अवस्थामा करिब 25,00,000 मूल्य बराबरको सुर्तीजन्य पदार्थ बरामद गरी भैरहवा भन्सार कार्यालयमा बुझाएको छ। कपिलवस्तु स्थित सशस्त्र प्रहरी बल नेपाल सुरक्षाबेस बिसनपुरबाट खटिएको टोलीले स्थानीय प्रहरीसँगको समन्वयमा यही भाद्र 15 गते जिल्लाको शिवराज नगरपालिका 9
हल्लानगर इलाकामा भारतबाट अवैध रूपमा नेपालतर्फ ल्याउँदै गरेको अवस्थामा करिब 17 लाख मूल्य बराबरको 55 थान खसी तथा ओसार पसारमा प्रयोग भएको सवारी साधन बरामद गरी आवश्यक कानुनी कारवाहीका लागि कृष्णनगर भन्सार कार्यालयमा बुझाएको सो इकाइले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट बरैनियाबाट परिचालित गस्तीले स्थानीय प्रहरीसँगको समन्वयमा बारा जिल्ला विश्रामपुर गाउँपालिका 3 स्थित मुसरुवा इलाकामा नियमित चेक जाँचका क्रममा मोटरसाइकलमा सवार 2 जनालाई प्रतिबन्धित लागु औषध बेनाड्रिल 24 थानसहित पक्राउ गरी निजहरू दुवैलाई बरामद लागु औषध र मोटरसाइकलसहित आवश्यक कानुनी कारवाहीका लागि प्रहरी चौकी बलिरामपुरमा बुझाएको बारा स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 12 गणले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट बहादुरपुरबाट खटिएको टोलीले सर्लाही जिल्ला गोडैता नगरपालिका 3 सिमरा भगवतीपुरबाट यही भाद्र 17 गते राति नक्कली नोट बनाउने कागजसहित 1 जनालाई नियन्त्रणमा लिएको छ। निजको साथबाट 69 वटा बन्डलबाट 6,900 थान नक्कली नोट बनाउने कागज फेला परेको हो। आवश्यक कानुनी कारवाहीका लागि इलाका प्रहरी कार्यालय गडहडियामा बुझाएको सो इकाइले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 12 गण 12 तहतका विभिन्न सुरक्षा बेस तथा बोर्डर आउटपोस्टबाट परिचालित टोलीले आफ्नो जिम्मेवारी इलाकाभित्र रहेका विभिन्न मठ मन्दिर वरपरका स्थलहरूमा सरसफाई गरेको सो गणले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 33 गुल्म मुस्ताङबाट परिचालित टोलीले जिल्लाको बारागुङ मुक्ति क्षेत्र गाउँपालिका 4 कागबेनी स्थित श्राद्ध स्थलमा सरसफाई गरेको सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 मुक्तिनाथ बाहिनी मुख्यालय कास्कीले जनाएको छ। सावधान, के तपाईँले सशस्त्र प्रहरी बल नेपालमा भर्ना हुन आवेदन दिनुभएको छ? ढुक्क हुनुहोस्। सशस्त्र प्रहरी बल नेपालमा भर्ना हुन तपाईँको योग्यता र मेहनत चाहिन्छ। एउटा कुरा सदैव ख्याल राख्नुहोस्, सेवा प्रवेश गराइदिने प्रलोभनमा पारी कसैले तपाईँलाई ठगी गर्न सक्छ। सशस्त्र प्रहरी बल नेपालमा सेवा प्रवेश गर्न न त कसैको सिफारिस चाहिन्छ, न त तोकिएको राजस्व दस्तुर बाहेक अन्य रकम नै तिर्नुपर्छ। त्यसैले होसियार रहनुहोस्। यदि कसैले यति रकम दिए भर्ना गराइदिन्छु भने गलत आश्वासन दिन्छ र दिएको छ भने तुरुन्त सशस्त्र प्रहरी बल नेपालको टोल फ्री नम्बर 1114 वा सशस्त्र प्रहरी प्रवक्ताको सम्पर्क नम्बर 9851720707 फोन गरी वा नजिकको सशस्त्र प्रहरी बल इकाइमा खबर गर्नुहोस्। तपाईँलाई ठग्न खोज्ने व्यक्ति कानुनी कारवाहीको भागीदार बन्नेछ। ढुक्क हुनुहोस्। सुरक्षाका कारण तपाईँको नाम गोप्य राखिनेछ। सर्वसाधारणका हितमा सशस्त्र प्रहरी बल नेपालद्वारा जारी। दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। अब प्रस्तुत गर्दैछौँ चेतनामूलक टेलिचलचित्र हामी किन यस्तोको दोस्रो भाग। स्वीकार गर्नुहोस्। पाता कस्छु भनेर डोरी लिन जानु भएको थियो। आमाले थुन्चेले छोपेर अबेरसम्म राख्नु भएको थियो। 13 हजुरबा सुतिसकेपछि भात खानु दिनुभएको थियो। त्यसपछि त कहिले पनि त्यो स्कुलमा पाइलोटेक्निक पनि जान पाइनँ। हो र, त्यो बेलाको मान्छेहरू शिक्षालाई कति पनि नबुझ्ने है आमा। त्यसो भए बिहान बेलुका पारेर म हजुरलाई पढाउँछु नि, हुन्न र? है, नाति नातिनाको मुख हेर्ने बेलामा के भन्नु। ठिकै छ, तिमीलाई सहर गएर पढ्ने रहर छ भने गएर पढ, मेरो केही चिन्ता लिनु पर्दैन। बरु कहिले जाने हो जाऊ। एक सय 3 जनाको टोली दौडलाई तयार छ सर। ल ठिक छ। एकजना सशस्त्र प्रहरी जवानको बुवा बेलुका स्वर्गीय हुनुभएको थियो। सरलाई मैले हिजै जाहेर पनि गरेको थिएँ। हजुरको निर्देशन बहुमन्जिम उसको रीतिअनुसारको क्रिया गर्नको लागि राति नै पठाइसकेको छ सर। चेन अफ कमान्ड अनुसार उसको क्रियाविधि बढ्ने प्रक्रियामा छ सर। ए अँ, तपाईँले मलाई हिजो खबर गर्नुभएको थियो। बिहान तपाईँले मलाई जाहेर गरेअनुसार नीति बहुमन्जिमको शोक सलामी टोली पुग्यो होइन त? टोली पुग्यो सर। अघि बिहान मात्र सद्गत भयो भनेर खटिएको टोली कमान्डरले भर्खरै जानकारी गराएको छ सर। अनि मृतक त पूर्व सशस्त्र प्रहरी कर्मचारी हो नि होइन? हो सर। सशस्त्र प्रहरी बल नेपालमा कार्यरत तथा अवकाश प्राप्त सशस्त्र प्रहरी कर्मचारीहरूको मृत्यु भएमा निजको नजिकको हकदारलाई
क्रिया खर्च बापत कल्याणकारी सेवा केन्द्रले उपलब्ध गराउँदै आएको 30,000 रकम उपलब्ध गराउनको लागि के प्रक्रिया हुँदैछ त? कल्याणकारी सेवा केन्द्रसँग समन्वय गरेर आवश्यक प्रक्रिया सबै पुरा भइसकेको छ। सम्भव त आजै उसको खातामा पैसा पठाइदिन्छ होला सर। कति राम्रो हुँदो हो म पनि सुरक्षाकर्मी हुन पाएँ। कसले भन्देला सुरक्षाकर्मी हुनलाई कहाँ जानुपर्छ के गर्नुपर्छ भनेर? यसरी तपाईँले फोन प्रयोग गरी मोटरसाइकल चलाउँदा आफू स्वयं त दुर्घटनाको जोखिममा परिरहनु भएको छ, अरूलाई पनि दुर्घटनाको जोखिममा पारिरहनु भएको छ नि। मैले फोन चलाउँदा अरूलाई चाहिँ दुर्घटनाको जोखिम कसरी हुन्छ त सर? यसरी फोन प्रयोग गर्दै सवारी साधन चलाउँदा तपाईँको ध्यान सडकमा भन्दा फोनमा बढी केन्द्रित हुने भएकोले तपाईँको सवारी साधन अन्य सवारी साधन गरेर ठोकिन पनि सक्छ र अन्य सवारी साधन तपाईँलाई ठोकिदिन पनि सक्छ, होइन र? त्यो त हो सर। अबदेखि सवारी साधन चलाउँदा मोबाइल कहिले पनि चलाउँदिन। साँच्चै सर, सडकमा कुनै किसिमको दुर्घटना भइहाल्यो भने हामीले उद्धारका लागि कसलाई खबर गर्ने त सर? तपाईँले राम्रो प्रश्न गर्नुभयो। यदि सडकमा कुनै पनि प्रकारको दुर्घटना भएमा सबैभन्दा पहिला नजिकको सुरक्षाकर्मीलाई खबर गर्ने हामी अहोरात्र खटिरहेका छौँ, तुरन्त परिचालित हुन्छौँ। सुरक्षाकर्मीका सजिला नम्बरहरू, टोल फ्री नम्बरहरू सशस्त्र प्रहरी बल नेपालको 1114 र नेपाल प्रहरीको 100 पनि फोन गरेर हामीलाई खबर गर्न सक्नुहुन्छ। खबर प्राप्त हुनसाथ हामी घटनास्थलमा तुरन्त परिचालित हुन्छौँ। मन्द मन्द मुस्काउने हिमालको छाया, भिर पाखा पर्वत डुल्ने कस्तुरीको माया। मन्द मन्द मुस्काउने हिमालको छाया, भिर पाखा पर्वत डुल्ने कस्तुरीको माया। गाई वस्तु चराउँदै हिड्ने यो अग्लो भिरालो बाटो, गाई वस्तु चराउँदै हिड्ने यो अग्लो भिरालो बाटो, आँखामा घुमिरहन्छ म जन्मिएको माटो। एडमिसन त गरियो, अब चाहिँ काम र कोठा खोज्नुतिर लागिहाल्नु पर्ला। नमस्कार सर। नमस्ते। अँ भन्नुहोस्। म बाटोमा हिँड्दै गर्दाखेरि यो अफिसमा कर्मचारीको आवश्यकता छ भनेर चाहिँ सूचना देखाएको थिएँ, त्यही भएर बुझ्न आएको सर म त। हो हो, हामीलाई केही कर्मचारीहरू चाहिएको छ, बस्नुहोस् न। अनि तपाईँले के काम जान्नु भएको छ? काम जानेको भन्दा पनि सर म जे काम गर्नु पनि तयार छु। गाउँबाट भर्खरै मात्र आएको, मैले काम त खासै केही जानेको छैन सर। हेर्नुहोस् भाइ, हामीलाई 2-4 कम्प्युटर दक्ष मान्छे चाहिएको, तपाईँलाई यो सम्बन्धी ज्ञान छ त? छैन होला। छैन, म काम गर्दै सिक्दै गरिहाल्छु नि सर। त्यस्तो त अलि मिल्दैन भाइ, बरु पछि त्यस्तो केही काम आएछ भने खबर गरौँला नि त है भाइ। हस् सर, हस् म गर्छु। हस्। तपाईँ भर्खर गाउँबाट आउनु भएको रहेछ, कामहरू पनि केही जान्नुभएको रहेनछ, खै के काम लगाउनु त भाइ तपाईँलाई? जे काम लगाए पनि हुन्छ म्याडम, म जे पनि गर्छु, मलाई जसरी पनि सर्भाइभ भएर मेरो पढाइलाई अगाडि बढाउनुहोस् भाइ। देवजी, तपाईँ ब्याचलर पास गरेको मान्छे, जे काम पनि कसरी लगाउनु? पछि कुनै तपाईँलाई मिल्ने काम भयो भने खबर गर्छु नि है। हस्। Thank you.
नमस्ते नमस्ते मे आई हेल्प यू भन्नुहोस् न सर हजुरले कस्तो खालको लोडर चाहिएको होइन नि दाई म यही किन्न आएको होइन अनि के गर्न आउनुभयो त तपाईँ यहाँ यसो यहाँ कामसाम पाइन्छ कि भनेर आएको दाई हिजो मात्र तिनजना स्टाफहरूलाई साहुजीले घर पठाइदिएको काम नभएर ए हो र दाई त्यसो भए त के काम पाइहाल्यो र है छैन छैन भाइ जानुहोस् पाकेपछि एउटै ल्याउनु है पानी खाऊ पानी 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 कति एउटा खोइ आमा मकै दिनु त भयो होइन यो गर्मीमा पानीको व्यापार चाहिँ राम्रै हुँदो रहेछ सहरमा त पानीको पनि पैसा तिर्नु पर्ने आमा पानी खाने तपाईँकोमा छैन बाबु मसँग उहाँ भाइसँग किनेर खाने दाई पानी छ एउटा पानी दिनु न छ छ त छ पानी कतिवटा चाहियो तपाईँलाई एउटा मात्र पानी एउटा दाई एउटा कुरा सोधौँ किन एउटा मात्र दसवटा सोध्नुहोस् न चौवटा कुरा ल भन्नुहोस् अहिले के सोध्छु भनेर भन्दै हुनुहुन्छ नि तपाईँको यो पानीको व्यापार ठिकै लाग्यो म नि कामको खोजीमा भौतारिँदैछु यो पानीको व्यापार त सिजनल मात्र हो यसले खासै केही गुजारा चल्दैन यो त टाइम पास मात्र त्यही भए नि यसो गर्नु पऱ्यो ब्रदर हुन्छ गर्नुहोस् न त तर मेरो एरियातिर चाहिँ होइन अरू पलतिर घर गर्नुहोस् ल म गएँ सहर त साँच्चै नै सहर हुँदो रहेछ कहाले लाग्दो सहर यहाँ कसैलाई कसैको वास्तै छैन कसरी बाँच्ने होला त यो सहरमा अगाडि बढ्न सकिएला या नसकिएला भविष्यको पाइलाहरूले कस्तो मोड लिएला कतै म फेरि फर्केर गाउँ जानुपर्ने त होइन ए पढाइ पुरा गर्नुपर्ने छ मैले जस्तो सुकै सङ्घर्ष गरेर भए पनि अगाडि बढ्छु ए भाइ एउटा पानी ल्याउनुहोस् त अनि भाइ मास्क बेच्ने मात्रै हो कि लगाउने पनि हो हजुर सर लगाएको छैन र मैले ओहो झुक्की छु नि कतिखेर फुस्केर कहाँ पुग्छ भन्ने थाहै हुन्न अरू दुई बोतल पनि पानी दिनुहोस् न र यो पानी पास गर्नु तपाईँहरू पनि खानुहोस् गर्मी छ ल हजुर सर तपाईँले पनि लिनुहोस् साँच्चै सर एउटा कुरा सोध्नु मन लाग्थ्यो सोधौँ ए पैसा पाउनुहोस् म दिइहाल्छु नि कति भयो होइन होइन मैले पैसा भनेको होइन पानी त पिउनुहोस् न पहिला मलाई पनि तपाईँहरू जस्तै सुरक्षाकर्मी बन्न मन छ के गर्ने होला कुनै आइडिया नै भएन हट्टाघट्टा हुनुहुन्छ त अनि पढाइ कति छ तपाईँको ब्याचलर सकाएर विश्वविद्यालय क्याम्पस किर्तिपुरमा मास्टर डिग्री पढ्नलाई भर्खरै मात्रै भर्ना गरेको छु सर मैले ए अनि भाइ तपाईँको उमेर चाहिँ कति भयो म त 23 भए सर ल भाइ त्यसो भए तपाईँले सशस्त्र प्रहरी बल नेपालमा भर्ना खुलेको बेला आवेदन दिनु होला तपाईँको योग्यता पनि ब्याचलर पास रहेछ तपाईँले सशस्त्र प्रहरी निरीक्षक पदसम्म आवेदन दिन सक्नुहुन्छ सुरुमा प्रारम्भिक परीक्षणहरू अन्तर्गत स्वास्थ्य परीक्षण शारीरिक सहिष्णुता परीक्षणहरू सञ्चालन हुन्छ त्यसपछि लिखित परीक्षा र गुणमापक परीक्षा हुन्छ अनि अन्तर्वार्ता हुन्छ र अन्तिममा फेरि मेडिकल चेकअप पुनः हुन्छ आवेदन दिन चाहिँ कहाँ जानुपर्छ सर अनि सोर्स फोर्स पनि लगाउनुपर्छ आफ्नो मान्छे भएन भने धेरै गाह्रो हुन्छ भन्ने हल्ला सुनेको थिएँ मेरो त कोही पनि आफ्नो मान्छे छैन कसलाई भन्नुपर्ने हो कुन्ने मलाई थाहा पनि छैन सरकारी सेवामा भर्ना हुने भनेको आफ्नो योग्यता र क्षमताले हो कहीँ कसैको भन्छु चाहिँदैन कोही कसैलाई पनि चिनेको हुनु पर्दैन आफूमा मेहनत गर्ने सामर्थ्य हुनुपर्छ
फिजिकली रूपमा पनि चुस्त बलियो र फुर्तिलो हुनुपर्छ अनि मानसिक रूपमा पनि बलियो भावना भएको हुनुपर्छ सशस्त्र प्रहरी बल नेपालमा भर्ना हुनलाई। राष्ट्र सेवा जस्तो कार्य गर्ने फौजी हुन त्यति सजिलो त छैन, तर आफूमा भएको मेहनत नै पर्याप्त छ, कसैलाई भन्छन् गर्नु पर्दैन भाइ। साँच्चै हो रे सर, त्यसले त म पनि तयारी गर्छु आज सर। ल आँखामा घुमिरहन्छ म जन्मिएको माटो। We're gonna make it.